छत्र र काजल इन्द्रिनी छोड्दै कारण यस्तो दर्शकबिन सी न्युजमा हामीले आज ताजा ताजा खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन पछिल्लो समय इन्द्रिनी यानि कि कृष्ण करेल काण्डले निकै सामाजिक सञ्जाल हल्लाइरहेको छ। यति बेला भने शर्मिला श्रेष्ठले विभिन्न आरोप लगाएपछि दुर्व्यवहारको आरोप समेत लगाएपछि कृष्ण करेललाई निकै सामाजिक सञ्जाल तातिरहेको हो। यति बेला सामाजिक सञ्जालमा छत्र र काजलको समाचार यस्तो पनि आइरहेको छ। काजल जोशी र छत्र शाही पनि इन्द्रिणी छोड्छन् भन्ने समाचारले निकै आलोचना भइरहेको छ। काहीँ कतै काजल र छत्रलाई पनि भित्रभित्रै सेटिङ मिलाउँदैछन् कि भनेर पनि अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा हुने गरेको छ। कतिपय दर्शकहरूले यसो समेत भनिरहेका छन्, अब धेरै जसो इन्द्रिणीका चर्चित कलाकारहरूले इन्द्रिणी छोडिसके तर अब बचे कलाकारहरू छत्र र काजल हुन्, उनीहरूले पनि कहिले इन्द्रिणी छोड्छन् भन्ने टुङ्गो छैन भनेर निकै दर्शकहरूले भनेका छन्। यति बेला भने यो विषयले निकै सामाजिक सञ्जालमा निकै आलोचना खेप्नु परेको छ कृष्ण करेलले। यति बेला इन्द्रिणीलाई यस्तो सम्म भनिरहेका छन्, इन्द्रिणीमा यदि कोही कलाकार नरह्यो भने इन्द्रिणीको के औचित्य रहला भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन् भने कतिपय दर्शकहरूले इन्द्रिणीलाई सपोर्ट पनि गरिरहेका छन्। यति बेला भने इन्द्रिणीको बारेमा र कृष्ण करेलको बारेमा कलाकारहरूले अभिव्यक्ति दिँदै गइरहेका छन्। यता शर्मिला श्रेष्ठले भने कृष्ण करेललाई दुर्व्यवहार भयो भनेर आरोप लगाइरहेकी छिन्। आरोप मात्रै किन लगाइरहनु, यदि प्रमाण छ भने अदालतमा गएर सिधै मुद्दा हाली भइहाल्यो भनेर पनि हामी भन्न चाहन्छौँ। किनकि यसरी कसैले आरोप लगाएर मिडियामा आएर भाइरल हुनु कसैले पनि छैन, त्यसैले हामीले जे सक्दो छ हामीले प्रमाणसहित अदालतमा जानु या कानुनी बाटो रोच्नु ठिक हुन्छ। दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।